आश्वासन भाई केही पनि छैन धेरै कुरा अघिल्लो पल्टको यता कार्यक्रम यही हो देश नै कुरा पनि छैन केही पनि नयाँ कुरा छैन खालि आश्वासन मात्रै छ मेरो सरकार नेपाल सरकार भने पनि मलाई मेरो सरकार भन्ने इच्छा लाग्यो जनताले चुनेको जनताप्रति उत्तरदायी सरकार हो त्यस कारणले यो मेरो सरकार भन्नु संविधानका प्रति र जनताका प्रति पनि यो सम्मान रहेन त्यसले गर्दाखेरि यसलाई करेक्सन गरेर नेपाल सरकार या हाम्रो सरकार भन्नुपर्दछ भन्ने अवधारणा छ र दोस्रो यो नीति र कार्यक्रम अब जनतालाई राहत पुर्याउने खालको जनताका इच्छा र आकाङ्क्षाहरूलाई मूर्त गराउने भन्दा पनि यो नेपाल कम्युनिस्ट पार्टीको चुनावी घोषणा पत्र जस्तो थुप्रै विषयहरू यसमा उल्लेख गरिएका छन् तर तिनलाई सम्पन्न गर्ने खालका कुनै आधारहरू छैन दोस्रो अहिले मुलुकमा देखिएको शान्ति सुरक्षाको अवस्थालाई यसलाई सहज गराउने र आम नेपाली नागरिकलाई सहजतापूर्वक स्वतन्त्रपूर्वक बाँच्ने खालको सुनिश्चितता पनि यसले दिएको छैन र संविधानले अब ग्यारेन्टी गरेका मौलिक अधिकारहरू शिक्षा स्वास्थ्य रोजगारी र आवास र सुरक्षाको जुन पूर्णतः ग्यारेन्टी गरेको छ हाम्रो संविधानले कानुन पनि बनाइसकेका छौँ त्यसलाई सरकारले कुनै सुनिश्चितता दिएको छैन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल गराउने खालको आधारशिला पनि यसले दिन सकेका छैन यसले प्रदेश सरकारलाई काम गर्ने सहज वातावरण या स्थानीय सरकारलाई काम गर्ने खालको सहज वातावरण दिएको छैन र अहिले यो नीति र कार्यक्रमको आधारमा ल्याउने बजेटले मुलुकको मुद्रा स्फीति बढेर जानेछ र झनै मुलुकमा चाहिँ तपाईँलाई यो मूल्य वृद्धि र महँगी बढेर